कहानीको सुरुवातमा एउटा बच्चा जन्मिएको देखाइन्छ जसको नाम लुसान हुन्छ। लुसान एक चमत्कारी बच्चा थियो किनकि उसको टाउकोमा अनौठो निशान बनेको हुन्छ। यो निशानको मतलब त्यो बच्चामा एक प्रकारको अनौठो शक्ति छ। उसमा शक्ति छ भन्ने थाहा हुँदा हुँदै पनि उसको बुवाले उसलाई माया गर्दैन। उनीहरू धेरै धनी पनि थिए, सबै ठिक थियो, तैपनि उनी आफ्नो परिवारलाई त्यति मतलब गर्दैन थिए। उसको बुवाको भन्दा आमा लुसानलाई धेरै माया गर्दथे। हेर्दा हेर्दै लुसान ठुलो हुँदै जान्छ, जहाँ हामी देख्न सक्छौँ ऊ करिब 7 देखि 8 वर्षको हुन्छ। अझै पनि उसको बुवाको उही हाल थियो। उसको बुवा त उनीहरूलाई छोडेर जान्छ। बुवाले छोडेर गएपछि उनीहरूलाई खाना बस्नको लागि धेरै समस्या हुन्छ। एक दिन लुसानकी आमा खाना चोरी गरिरहेको अवस्थामा पक्राउ पर्छ, जसको कारणले त्यहाँका मालिक लुसानकी आमालाई धेरै कुटपिट गर्छन्। उता हामी बजारमा लुसानलाई देख्छौँ जो चकलेट खाँदै थियो र एक गेम सो देखिरहेको थियो। बीचमा एउटा बच्चा आउँछ र लुसानको चकलेट चोरेर लैजान्छ। जब यो लुसान देख्छ तब ऊ त्यो बच्चाको पछाडि जान्छ आफ्नो चकलेट फिर्ता लिनको लागि। त्यो बच्चा र उसको साथीहरू लुसानको मजाक उठाउँछन् र उसलाई जिस्काउन पनि सुरु गर्छन्। सँगै उसको टाउकोको टोपी फालेर निशान भएको ठाउँमा मार्न थाल्छन्, जसको कारणले लुसान बेहोस भएर त्यही लड्छ। हेर्दा हेर्दै लुसान फुल पावरका साथ उभिन्छ र सबै केटाहरूलाई एक एक गरेर मार्न सुरु गर्छ। अन्य व्यक्ति आएर लुसानलाई यस्तो नगर्न भन्छन्। यस बजारमा किङको एक कमान्डर पनि आएको हुन्छ। ऊ पनि लुसान लडिरहेको देख्छ। लुसानको पावरलाई देखेर त्यो व्यक्ति पनि धेरै खुसी हुन्छ र उसलाई आफूसँग लगेर जान्छ। त्यही बेला लुसानकी आमालाई घरबाट बाहिर फालिदिन्छन्। यहाँ हामी देख्छौँ उसकी आमाको अवस्था धेरै खराब हुन्छ किनकि ऊ इन्जर्ड हुन्छ। यहाँ त्यो कमान्डर पनि लुसानकी आमासँग मिल्छ। ऊ लुसानकी आमासँग धेरै बिन्ती गर्छ, म तपाईको छोरा लुसानलाई आफूसँग राख्न चाहन्छु भनेर। ठुलो भएर यो धेरै ठुलो योद्धा बन्नेछ किनकि योसँग अनौठो शक्ति छ। त्यति बेला लुसानकी आमा सोच्छ यो व्यक्ति सायद कम्फू सिकाउँछ, ट्रेनिङ दिन्छ र राम्रो योद्धा बनाउँछ, साथै उसको छोरा लुसानलाई सुरक्षा पनि दिन्छ। यसकारण त्यस व्यक्तिलाई लुसानकी आमा हुन्छ भनिदिन्छ, लुसानलाई उसँग जान दिनको लागि। केही समयपछि लुसानकी आमाको मृत्यु भइहाल्छ। यो देखेर लुसान धेरै दुखी हुन्छ र ऊ धेरै रुन लाग्छ। अबदेखि लुसान त्यही कमान्डरसँग बस्न सुरु गर्छ। केही वर्षपछि हामी लुसानलाई देख्छौँ। अब ऊ धेरै ठुलो भइसकेको थियो। अब ऊ किङको टिमको हिस्सा थियो। त्यहाँ हुने एक लडाईँमा पनि भाग लिन्छ। यहाँ ऊ एक सर्वसाधारण जसरी लडिरहेको थियो, त्यसैले किङको आर्मी हार्दै थिए। त्यही बेला हामी देख्छौँ कमान्डरको एक व्यक्ति आएर लुसानलाई मार्न थाल्छ र उसलाई जमिनमा लडाउँछ। उसको टाउकोमा भएको निशानमा बार बार मार्न सुरु गर्छ, जसको कारणले निशान ठुलो हुन थाल्छ र उसको कलर पनि कालो हुन जान्छ। त्यही बेला हेर्दा हेर्दै लुसान उठ्न सुरु हुन्छ। अब लुसानको आँखा पुरै सेतो हुन्छ। लुसान माथि अनौठो प्रकारको पावर आउँछ। ऊ दुश्मन आर्मीलाई एक एक गरेर मार्न थाल्छ। उनीहरू माथि भारी पर्न जान्छ। हेर्दा हेर्दै युद्धको मैदानमा ऊ सबैलाई मारिदिन्छ, जसको कारणले किङ त्यो युद्ध जित्छ। तर लुसान ठिक हुँदैन। उसको हालत धेरै खराब थियो। त्यसैले उसलाई तुरुन्त डाक्टर भएको ठाउँमा लैजान्छन्। डाक्टर त्यस निशानलाई चेक गर्छ र उसलाई भन्छ कि तिमी यस्तो किन गर्छौ, तिमी बार बार लडाई किन गर्छौ। त्यति बेला लुसान भन्छ मलाई यस्तो गर्नका लागि कमान्डरले भन्नुभएको थियो। उनीहरूले भन्नुभएको थियो तिमी जति लड्छौ त्यति बलियो हुन्छौ। यसमा डाक्टर भन्छ तिमीले के पाउँछौ, किनकि जति पटक पनि मान्छे आएर तिम्रो निशानलाई मार्न थाल्छन् तिम्रो निशान कालो हुन जान्छ। जुन दिन यो निशान पुरै कालो हुन्छ त्यो दिन तिम्रो ज्यान जान सक्छ। त्यसैले तिमीले कसैलाई पनि तिम्रो निशानलाई हात लगाउन दिनुहुन्न। कमान्डरको कुरा गर्छौ भने ऊ एक लालची व्यक्ति हो। पैसाको लागि उसले जे पनि गर्न सक्छ। उसलाई कसैको मतलब छैन। तर तिमीले आफ्नो ख्याल गर्नुपर्छ। जो कम्फू तिमी गर्दैछौ त्यसले तिम्रो शरीरबाट सबै शक्ति निकालिरहेको छ, जसको कारणले छिट्टै तिमी कमजोर भएर मर्नेछौ। तर तिमीले सेन साउलिन कम्फू सिक्नु आवश्यक छ, जसको कारणले तिम्रो शरीरको शक्ति कम नभएर बढ्दै जान्छ। र यो सेन साउलिन कम्फू एक तरिकाको मार्शल आर्ट नै हो। मान्छे आफूलाई बचाउनका लागि, आफ्नो सुरक्षा गर्नका लागि यसको प्रयोग गर्छन्, तर अरूलाई मार्नका लागि होइन। तर एक समस्या छ, सेन साउलिन कम्फू बाहिरको मान्छेलाई सिकाउने अनुमति छैन। यो सबै कुरा थाहा पाएपछि लुसान डाक्टरलाई भन्छ प्लिज चाँडै भन्नु, मैले सेन साउलिन कम्फू कहाँबाट सिक्न सक्छु। डाक्टर भन्छ तिमी एक गाउँमा जानुपर्छ, त्यहाँबाट तिमी यो कम्फू सिक्न सक्छौ। यी दुवै कुरा गरिरहेकै समयमा त्यहाँ कमान्डर आउँछ।
यहाँ कमान्डर र डाक्टरको बीचमा पनि ठुल्ठुलो स्वरमा कुरा हुन्छ। हेर्दा हेर्दै फाइट हुन थाल्छ। त्यहाँ त्यो डाक्टर धेरै राम्रो तरिकाले लड्न थाल्छ। डाक्टर आफूलाई बचाउनका लागि सेन साउलिन कम्फूको प्रयोग गर्छ। लुसान पनि उस डाक्टरको स्किललाई देखेर हैरान हुन्छ र उसलाई पनि त्यो कम्फू सिक्ने मन हुन्छ। फेरि हामी देख्छौँ त्यही रात दुश्मन उनीहरूमाथि अट्याक गरिदिन्छन्। सबैतिर आगो लागिरहेको थियो। लुसान त्यहाँबाट बाहिर जान खोज्छ। जानुभन्दा पहिले डाक्टरलाई देख्छ। मलाई यो त बताउनु, आखिर त्यो गाउँ कहाँ छ जहाँबाट म सेन साउलिन कम्फू सिक्न सक्छु? तब डाक्टर भन्छ, तिमीले ग्रान्ड मास्टरबाटै यो कम्फू सिक्न सक्छौ। अब लुसान आफ्नो लक्ष्य पाउनका लागि आफ्नो बाटो जान्छ। अब धेरै दिनसम्म ऊ एक गाउँबाट अर्को गाउँमा हिँडिरहेको हुन्छ। एक गाउँबाट दोस्रो गाउँ, दोस्रो गाउँबाट तेस्रो गाउँ। अब उसलाई थाहा हुन्छ एक पहाडको अर्कोपट्टि त्यो गाउँ छ जहाँ उसले जानुपर्नेछ। केही समयपछि ऊ त्यहाँ पुगिहाल्छ। यो गाउँ धेरै सानो थियो र ठुला ठुला पहाडको बीचमा थियो। साथै यो अरू दुनियाँभन्दा अलग थियो। यो गाउँमा जम्मा 40 देखि 50 मात्र घरहरू थिए। तर यहाँका मानिसहरू आफ्नो संस्कृति रहन सहनको राम्रो ख्याल गर्दथे, सधैँ बचाएर राख्दथे। उनीहरू वेस्टर्न कल्चरबाट टाढा रहन चाहन्थे। गाउँमा आएर लुसान ग्रान्ड मास्टरलाई खोज्न सुरु गर्छ। सबै गाउँवाले यही सोध्थे, के तिमी सेन साउलिन कम्फू सिक्न आएका हौ? त्यसमा ऊ तुरुन्त यस भन्छ। गाउँका सबै मान्छे यही कुरा भन्छन्, हाम्रो यो आर्ट, यो कम्फू बाहिरको मान्छेलाई सिकाउने गरेको छैन। हाम्रो यो कला हाम्रो गाउँमा नै रहनु पर्छ, बाहिर जानु हुँदैन। त्यसैले उनीहरू लुसानलाई यहाँबाट जानका लागि अनुरोध गर्छन्। अब लुसान धेरै निराश भएर त्यहाँ नै बसिरहन्छ। त्यही बेला एउटा गाडीमा बसेर एउटा केटी युनी र एउटा केटा जिन आउँछन्। तर अचानक जिनको गाडी लुसानलाई टक्कर दिन्छ, जसको कारणले लुसान धेरै टाढा लड्छ र त्यही ठाउँमा बेहोस हुन्छ। त्यही समय त्यो केटी युनी लुसानको नजिक आएर उसलाई होसमा ल्याउन खोज्छ र उसलाई सोध्छ, तिमी ठिक त छौ? तिमीलाई चोट त लागेन? यति राम्री युनीलाई देखेर लुसान जुरुक्क उठिहाल्छ। लुसानलाई युनी धेरै राम्री लाग्छ। यद्यपि युनी ग्रान्ड मास्टरकी छोरी हुन्छ। फेरि यहाँ हामी युनीसँग आएको उसको साथी जिनलाई देख्छौँ, जो धेरै ठुलो अफिसर थियो र जिन यही गाउँमा रहेर ठुलो भएको थियो। तर ऊ यस गाउँको थिएन। पढ्नका लागि ऊ इङ्ल्यान्ड गएको थियो। त्यहाँबाट नै उसले रेल र अन्य कम्पनीको टेक्नोलोजी सिकेको थियो। जिन एउटा कम्पनीसँग मिलेर यो गाउँमा रेल ल्याउन चाहन्थ्यो। उसलाई साथ दिँदै आएकी युनी सबै गाउँलेलाई बोलाएर एक मिटिङ राख्न चाहन्छ। यहाँ सबै गाउँलेको अगाडि जिन एक रेलको प्रपोजल राख्न चाहन्थ्यो, किनकि यिनीहरूको गाउँ ठुल्ठुला पहाडहरूको बीचमा थियो। त्यसैले मान्छेलाई आउन जान धेरै गाह्रो हुन्थ्यो। त्यसैले जिन ती पहाडको बीचबाट गाउँमा रेल ल्याउन चाहन्थ्यो, किनकि रेल आएमा गाउँको विकास हुन्छ। सँगसँगै यहाँ बिजुली पनि आउनेवाला हुन्छ। यो सबै कुराको डेमो ऊ त्यस टाइम दिनेवाला हुन्छ। तर त्यही समय उसको मेसिनमा सर्ट सर्किट हुन्छ, जसको कारणले सबै ठाउँ आगो लाग्न थाल्छ। यो देखेर सबै गाउँले त्यहाँबाट भाग्न थाल्छन्। त्यसकारण उनीहरू रेल ल्याउने कुरालाई पनि नल्याउन भनिदिन्छन्। अर्को दिन युनी घरमा भएको बेला लुसान उसको नजिक आउँछ र ऊ युनीलाई पनि ग्रान्ड मास्टरको बारेमा भन्छ। युनी भन्छ, यहाँ भन्दा धेरै टाढा एक जङ्गल छ, त्यहाँ ग्रान्ड मास्टरलाई तिमीले भेट्न सक्छौ। जङ्गल धेरै टाढा हुन्छ। तर लुसान केही समयमा नै त्यहाँ पुगिहाल्छ। त्यहाँ गएर ऊ देख्छ त्यहाँ त कोही पनि हुँदैनन्। तुरुन्त युनी भएको ठाउँमा आउँछ। जब रिसले युनी त्यहाँबाट जान लाग्छ र त्यही बेला लुसान उसलाई रोक्न खोज्छ, तर युनी आफ्नो कम्फूको मद्दतले लुसानलाई मार्न थाल्छ। दुवै एकअर्कासँग लड्न थाल्छन्, तर युनी लुसान माथि भारी पर्छ, जसको कारणले लुसानको हालत खराब हुन सुरु हुन्छ। यो लडाइँमा एक टाइम यस्तो आउँछ जहाँ युनी उसलाई केवल 4 औँलाले मात्र रोकेर राख्छ। तर लुसान नराम्रो तरिकाले कमजोर पर्छ। युनी उसलाई सिधा घरबाट बाहिर फालिदिन्छ। यसकारण लुसानलाई धेरै चोट लाग्छ। तर गाउँको एक काम गर्ने व्यक्ति लुसानलाई आफ्नो घर लगेर जान्छ। लुसान त्यस व्यक्तिलाई पनि सोध्छ, के तपाईँ मलाई कम्फू सिकाउन सक्नुहुन्छ? त्यो व्यक्ति भन्छ, सक्दिन, म त सानोतिनो काम गर्ने मान्छे हुँ, मलाई यो कम्फूको बारेमा केही पनि आउँदैन। त्यो व्यक्ति लुसानलाई धेरै सम्झाउँछ, उसलाई आफ्नो घर जानका लागि आग्रह गर्छ। त्यही रात हामी युनी र जिनलाई एकसाथ देख्छौँ। जिन आफ्नो काम बिग्रेको कारणले धेरै दुखी थियो। गाउँले र युनीको परिवार पनि धेरै धनी थिए। यही कुराले गर्दा जिन युनीसँगको सम्बन्ध तोड्छ, किनकि दुवैको परिवारको कुनै
बराबरी थिएन, किनकि जिनको परिवार बाहिरबाट आएको थियो। गाउँले उनीहरूलाई कहिले पनि आफ्नो मान्न सक्दैन थिए। यसकारण जिन आक्रोशमा आएर त्यहाँबाट जान्छ। यति आक्रोशित हुन्छ कि दोस्रो दिन सरकारी अफिस गएर रेल ल्याउनका लागि स्वीकृत ल्याएर आउँछ, बिना गाउँलेको पर्मिसन नै। यो प्रोजेक्टमा एउटा कम्पनी उनीहरूलाई सहयोग गर्नेवाला हुन्छ। उता लुसान हरेक दिन गाउँवालासँग कुटाइ खाइरहेको थियो। त्यही समय ऊ उनीहरूको हरेक मुभलाई सिकिरहेको थियो र ऊ एक जङ्गलमा गएर सेम टु सेम कपी गर्न थाल्छ। त्यही समय त्यहाँ त्यो काम गर्ने व्यक्ति आउँछ जसले लुसानलाई बचाएको थियो। लुसान उसलाई भन्छ, मैले यही तरिकाले नर्मल कम्फु पनि सिकेको थिएँ। यो सुनेर त्यो काम गर्ने व्यक्ति भन्छ, ठिक छ, मेरो कुरा सुन। अब यदि तिमी कसैसँग फाइट गर्छौ भने तिमीले उसको सबै मुभहरू याद गरिराख जो तिमीलाई मार्नका लागि उनीहरूले प्रयोग गर्छन्, र त्यही मुभ र ट्रिक तिमीले उनीहरूमाथि प्रयोग गर्नुपर्छ। अर्को दिन लुसान गाउँमा जान्छ। त्यही समय उसलाई एक व्यक्ति च्यालेन्ज गर्छ। ऊ भन्छ, यदि तिमीले मेरो हातको यो वस्तुलाई समात्न सक्यौ भने तिमीले यो फाइट जित्न सक्छौ। उनीहरूको फाइट सुरु हुन्छ। सुरुवातमा लुसान धेरै पिटाइ खान्छ। पछि लुसान त्यो केटाको सबै मुभ कपी गर्न सुरु गर्छ र त्यो केटालाई त्यही तरिकाले पिट्न सुरु गर्छ। यो फाइटमा लुसानलाई कोही धक्का दिन्छ र लुसान त्यो केटामाथि गिर्छ र उसको हातमा राखिएको वस्तु जमिनमा झर्छ। यसरी लुसान त्यो फाइट जित्छ र लुसानलाई याद आउँछ उसलाई कसैले धक्का दिएको थियो। के थाहा त्यो ग्रान्ड मास्टर नै थिए कि? यसकारण ऊ त्यस व्यक्तिलाई खोज्नका लागि जान्छ, तर त्यहाँ उसलाई कोही मिल्दैन। तर युनीलाई थाहा हुन्छ उसलाई धक्का कसले मारेको हो भन्ने, लुसानलाई कम्फु कसले सिकाइरहेको छ भन्ने। लगत्तै युनी त्यो कामदार भएको ठाउँमा जान्छ। उसलाई धेरै कुरा सुनाउँछ किनकि उसले यो गाउँको रुललाई तोडेको थियो। यहाँ हामीलाई थाहा हुन्छ लुसानलाई धक्का दिने मान्छे त्यही कामदार थियो। तिमीलाई थाहा छ यो कम्फु बाहिरको मान्छेलाई सिकाउनु हुन्न भन्ने, तर त्यो कामदार भन्छ, मैले त उसलाई केही सिकाएकै छैन, लुसानले आफै यो सबै सिकेको हो। यति भनेर ऊ त्यहाँबाट हिँडिहाल्छ। त्यही दिन यिनीहरूको गाउँमा धेरै ठुलो मेसिन आउँछ जसको कारणले गाउँमा ठुलो भूकम्प आउँछ। यसले गर्दा गाउँमा ठुलो नोक्सान हुन्छ। यो मसिन अरू कोही नभएर जिन ल्याएर आएको थियो र त्यहाँ उसँग उसकी साथी पनि हुन्छ। यो केटी जिनसँग कलेजमा सँगै पढ्थे। त्यस प्रोजेक्टमा जिनलाई साथ दिँदै थिए। अब जिन सबै गाउँका मान्छेको नजिक आउँछ र 7 दिनभित्र गाउँ खाली गर्न निर्देशन दिन्छ। यदि गाउँ खाली नगरे यो मसिन पुरा गाउँलाई नै बर्बाद गरिदिने छ भनेर भन्छ। जब युनी जिनलाई देख्छ त्यति बेला ऊ जिनसँग रिसाउन थाल्छ। यो काम नगर्न जिनलाई आग्रह गर्छ, तर जिन आफ्नो साथीलाई इसारा गरेर त्यो मसिनलाई अगाडि लैजान भन्छ। मसिनले गाउँको गेट तोडिदिन्छ। अब सबै कुरा सामान्य भएपछि यिनीहरूको गाउँमा एउटा मिटिङ हुन्छ, तर उनीहरूको मास्टर जसलाई लुसान खोज्दै थियो ती व्यक्ति यहाँ थिएनन्। यो देखेर युनीलाई धेरै रिस उठ्छ। उता हामी लुसानलाई देख्छौँ। लुसान उता त्यही कामदारसँग हुन्छ। यहाँ ऊ लुसानलाई यस गाउँलाई सहयोग गर्न भन्छ ताकि गाउँका मान्छे लुसानको इज्जत गरून् र उसलाई यस गाउँमा बस्नको लागि अनुमति पनि दिउन्। त्यो व्यक्ति लुसानलाई त्यहाँ भएको ठुलो मेसिनमा पठाउँछ यो चेक गर्नका लागि आखिर मेसिनले काम कसरी गर्दैछ। लुसान मेसिनमा गएर त्यहाँबाट धेरै डिटेल ल्याएर आउँछ। त्यही रात त्यो केटी जिनलाई भन्छ, म तिमीलाई माया गर्छु, म तिमीसँग विवाह गर्न चाहन्छु। जिन उसलाई भन्छ, म गर्न सक्दिन, जबसम्म गाउँका मान्छेले मलाई अपनाउँदैनन् म तिमीसँग विवाह गर्न सक्दिन। जिनको यो कुरा सुनेर त्यो केटी इङ्ल्यान्ड फिर्ता हुन चाहन्छ, तर जिन त्यो केटीलाई भन्छ, म अहिले बिहे गर्न सक्दिन, तर तिमीलाई म पहिलेदेखि नै माया गर्छु। जिनलाई यस्तो देखेर उसलाई नराम्रो पनि लाग्छ र रिस पनि उठ्छ। यही समय युनी त्यहाँ एउटा बुक देख्छ। खासमा त्यो बुक यही मेसिनको थियो। युनी बिस्तारै त्यस किताबलाई आफूसँग लिएर आउँछ। अर्को दिन लुसान कामदारको मद्दतले मेसिनलाई खतम गर्न चाहन्छ। उनीहरूसँग युनी पनि त्यहाँ हुन्छ। युनी लुसानलाई भन्छ, हामीले मेसिनको मेन कन्ट्रोल रुमसम्म जानुपर्छ जो यस किताबमा दिएको छ। अब दुवैजना अलग अलग भएर त्यसलाई खोज्न सुरु गर्छन्। केही समयपछि उनीहरूलाई मेन कन्ट्रोल रुम मिलिहाल्छ। त्यही समय जिन त्यहाँ आउँछ र उनीहरूलाई यस्तो नगर्न भन्छ, तर युनी जिनको कुरा मान्दिन र मेन मेसिनमा एक फलामको रडलाई अड्काउँछ, जसको कारणले पुरा मेसिनमा सर्ट सर्किट हुन सुरु हुन्छ। हेर्दा हेर्दै हरेक ठाउँमा ब्लास्ट हुन सुरु हुन्छ। यो घटनामा जिनको साथी घाइते हुन्छ र
उसको मृत्यु हुन्छ। यो घटनाले युनी पनि बेहोस हुन्छ। यसकारण लुसान उसलाई लिएर सबै गाउँलेको नजिक आउँछ। त्यही समय त्यहाँ ग्रान्ड मास्टर पनि आउँछ। त्यहाँ एउटा कुरा थाहा हुन्छ, ग्रान्ड मास्टर अरू कोही नभएर त्यही काम गर्ने कामदार नै थिए जो लुसानलाई सहयोग गर्दै थियो। लुसानलाई ग्रान्ड मास्टर भन्छ, म चाहँदैन थिए यो लडाईँमा कोही गाउँको व्यक्ति सामेल हो, यसकारण म लुसानको मद्दतले यस मेसिनलाई खतम गर्न चाहन्थे। यो घटनामा जिनको साथीको मृत्यु हुन्छ। अब त्यो कम्पनी हामी माथि हमला गर्न सक्छ, त्यसैले त्यस गाउँका मानिस युद्धका लागि तयार हुन थाल्छन्। केही दिन पछि उनीहरू आर्मी सहित गाउँमा हमला गरिदिन्छन्, तर गाउँका सबै मान्छे रेडी थिए। ग्रान्ड मास्टर पनि यस लडाईँमा सामेल हुन्छन्। यहाँ उनीहरूको बीच ठुलो युद्ध हुन्छ। त्यसपछि जिन आफ्नो साथीसँग त्यहाँबाट भागेर जान्छ। लुसान पनि यस लडाईँमा साथमा उसको टाउको जो निशान थियो त्यो पनि कालो भइसकेको थियो, जसको कारणले ऊ मर्नेवाला नै हुन्छ। त्यही समय गाउँका सबै मान्छे गाउँको मुखिया भएको ठाउँमा जान्छन्। लुसानले गाउँको कम्फू सिकेको थियो, त्यसैले उसलाई सजाय दिने फैसला हुन्छ। तर ग्रान्ड मास्टर र उनकी छोरी युनी यो फैसलालाई मान्दैनन्। लुसानलाई सजाय त हुने नै थियो। त्यही बेला युनीलाई याद आउँछ, लुसान कति राम्रो मान्छे थियो। उसले छोटो चिज कम्फू सिक्नका लागि गाउँलाई धेरै मद्दत गरेको छ। उसले आफ्नो ज्यानको मतलब नगरेर गाउँलाई बचाएको थियो। यही कुरा युनीलाई मन पर्छ। यही कारण सबै गाउँलेको सामुन्ने ऊ आफ्नो फैसला सुनाउँछ, हो लुसान यो गाउँको होइन, अब म लुसानसँग बिहे गर्छु। बिहे गरेपछि ऊ मेरो परिवारको हिस्सा बनिहाल्छ र यस गाउँको भइहाल्छ। युनीको बुवा यो सुनेर धेरै खुसी हुन्छ। यसरी लुसानको ज्यान बच्छ। नेक्स्ट सिनमा हामी देख्छौँ उनीहरूको विवाह हुन्छ।